भनिन्छ जीवन यात्रा हो, निरन्तर चलिरहेको छ। तर हामी रोकिएका छौँ। हामी जीवनलाई यात्रा मान्न तयार छैनौँ। बाहिर बुद्धिको तहमा भने पनि व्यवहारिक तहमा जीवन रोकिएको छ। जहाँ जीवन रोकिन्छ त्यही समस्या उत्पन्न हुन्छ। जीवन प्रवाह हुनुपर्छ, नदी जस्तो निरन्तर चलायमान छ, बढिरहेको छ। यात्रा निरन्तर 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 छ। तर यात्रा कस्तो छ? चक्रमा चलिरहेको छ यात्रा। यात्रा कहीं अवरुद्ध हुँदैन, रोकिँदैन। हामीलाई लाग्छ जीवनमा कहीं न कहीं अवरुद्धता आयो, रोकियो। हैन, रोकिँदैन। प्रकृतिले रोकिनै दिँदैन, निरन्तर चलायमान छ। यति रहस्यलाई बुझ्यो भने जीवन सहज हुन्छ, सजिलो हुन्छ। जीवन यात्रा हो, बस यति मात्रै बुझे पुग्यो। यसलाई यसरी बुझ्ने प्रयास गरौँ जस्तो हामी घरबाट निस्किन्छौँ। व्यक्ति बिहान कर्मको लागि घरबाट निस्किन्छ, काम गर्नको लागि। घरबाट निस्किँदाखेरि एक्लै निस्किन्छ। तर बाटोमा साथीहरू भेटिँदै जान्छन्, एउटा भिड बन्दै जान्छ। यात्रामा अगाडि गयो त्यति मानिसहरू थपिँदै जान्छन्। बेलुका फर्किन्छ, घर फर्किने बेलामा पनि साथीहरू हुन्छन्। तर जति घरको नजिक आयो उति साथीहरू घट्दै जान्छन्। घरभित्र प्रवेश गर्ने बेलामा फेरि एक्लै प्रवेश गर्छ। एक्लै घरबाट निस्केको थियो, फेरि घरमा एक्लै प्रवेश गर्छ। उसको जीवन त्यही यात्राको अनुभव मात्रै हो, मात्रै अनुभव हो, अरू केही पनि होइन। हाम्रो पुरै जीवन त्यस्तै छ। चक्र, बिहान निस्क्यो फेरि घर आयो, फेरि बिहान गयो, फेरि साँझमा घर फर्क्यो। यही घरबाट निस्किने र घरमा आउने चक्र निरन्तर चलिरहेको छ। त्यसै गरी जन्मियो फेरि मर्यो, फेरि जन्मियो फेरि मर्यो। जीवन चक्र यसै गरी चलिरहेको छ। राति भयो उज्यालो भयो, उज्यालो भयो फेरि राति भयो। चक्र चलिरहेको छ। हिउँद आयो फेरि बर्खा, बर्खा आयो फेरि हिउँद। चक्र निरन्तर चलिरहेको छ। सारा सृष्टि चक्रमा छ, गोलाकार घुमिरहेको छ। र रमाइलो के हो भने जसरी चक्रमा चलिरहेको छ बीचबाट फर्किँदैन। जीवन अगाडि नै बढ्छ, आउँछ। जहाँबाट सुरु भएको हो त्यही आउँछ। यात्रा जहाँबाट सुरु भएको हो त्यही आएर टुङ्गिन्छ। तर जहाँबाट सुरु भएर गयो सिधा सिधा फर्किँदैन, घुमेर फर्किन्छ। चक्र बनेर मात्रै फर्किन्छ। त्यही रुट, त्यही बाटो फर्किँदैन। यो प्रकृतिको नियम हो, यो सृष्टिको नियम हो। यस्तै छ, यसलाई बुझ्न जरुरी छ। त्यसो भएदेखि उही चक्रमा हिँडै गर्दो रहेछ। किन हिँडेको होला त? के अर्थ होला यो? किन चक्र चलेको होला? बिहान उठ्यो, कार्यालय गयो, फेरि फर्क्यो, आयो, फेरि अर्को काममा गयो, फेरि आयो। जब घरबाट निस्किनै छ भने, भोलि पनि निस्किनु छ भने आज किन आएको? जब भरे बेलुका फर्केर घरै आउनु छ भने आज बिहान किन निस्केको? फेरि आखिर आउनु त घरै पर्दो रहेछ भने किन बाहिर गएको? यो पनि आफ्नै जीवनमा खोजे हुन्छ। किन गएको? बाहिर नगएको भए बाहिरका घटनाक्रमहरूको स्वाद हुँदैन थियो, मिठास हुँदैन थियो, जीवनमा रस हुँदैन थियो, रमाइलो हुँदैन थियो। रमाइलो यात्राको हो। रमाइलो घरमा बस्नुको मात्रै होइन,
प्रकृति भनेकै त्यही हो। प्रकृतिमा रमाउने भनेकै यात्राको रमाइलो हो। जीवन अगाडि बढ्यो, जन्मियो, व्यक्ति ठुलो भयो। हेर्नुहोस् त, यात्राका साथीहरू छुटेका। सानो केटाकेटी हुँदाखेरि कस्ता कस्ता साथीहरू थिए, कस्ता कस्ता खेल्ने साथीहरू थिए, कति आत्मीयता थियो, कति नजिक थियो। त्यति राम्रो सम्बन्ध भएका नजिकका बचपनका साथीहरू छुटे। किनभने यात्रा त्यस्तै हो। यात्रा अगाडि गएपछि पछाडिका सब छुट्दै जान्छन्। जे पनि थियो पछाडि सब छुट्दै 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 अगाडि जान्छ। अगाडि नयाँ व्यक्तिहरू, नयाँ परिस्थितिको सामना हुन्छ। व्यक्तिहरू पनि नयाँ नयाँ परिचित हुँदै जान्छन् र ती फेरि छुट्छन्, फेरि नयाँ, फेरि छुट्छन्, फेरि नयाँ। यात्रा न हो। हिँड्दाखेरि त त्यही हो नि। बिहान कहीँ निस्क्यो बाहिर, दिनभरिको यात्रामा हिँडेको छ भने बाटोमा कति मान्छे भेटिन्छन्। तर जति भेटिन्छन् सँगै हिँड्छन् र त्यहीँ छोड्यो गयो, त्यहीँ छोड्यो गयो। हाम्रा बचपनका साथीहरू पनि भए त्यहीँ छुटे। जवानीका साथीहरू पनि साथी भए त्यहीँ छुटे। हर एक साथीहरू छोड्दै जान्छन्। यात्रामा कोही सँगै जान सक्दैन। किन सक्दैन भने अन्तिममा एक्लो छ नि त। एक्लो घरबाट निस्किएको थियो, फेरि घरमा त एक्लै पस्नु छ। त्यसकारण छोड्नै छ सबैलाई। चाहे त्यो साथी श्रीमान होस्, चाहे त्यो श्रीमती होस्, छोराछोरी हुन् या मातापिता हुन्, जोसुकै होस्, छोड्नै पर्छ। सबै छुट्छन्। सबै बाटोका यात्रीहरू अथवा यात्राका साथीहरू हुन्। सब बाटोमा जम्का भेट भएको हो, एकछिनका साथीहरू हुन्। उसको र मेरो बाटो कहीँ मिल्यो। एउटा मोडमा गएर हामी छुट्टिनै छ। त्यो मोडमा नपुगुन्जेलसम्म मात्रै, त्यो दोबाटोमा नपुगुन्जेलसम्म मात्रै हामी सँगै छौँ। चाहे श्रीमान श्रीमती नै किन नहोस्, श्रीमान श्रीमतीको बाटो एक ठाउँसम्म मिल्यो, सँगै हिँडे। एक ठाउँमा पुगेपछि दो बाटो छुट्टिन्छ। श्रीमान आफ्नो बाटो, श्रीमती आफ्नो बाटो लाग्छन्। प्रकृतिले यस्तै गरेको छ। सँगै जान सकिन्न। जन्मियो एक्लै, मर्नु एक्लै पर्छ। कोही साथमा जान सक्दैन। कसैको घरमा पनि कोही जानै सक्दैन। आफ्नो घरमा आफै प्रवेश गर्छ, एक्लै प्रवेश गर्छ, एक्लै निक्ल्यो, एक्लै गयो। सब बाटोका साथीहरू हुन् र केही समयको लागि भेटिएका बाटोका साथीहरूसँग के को दुश्मनी है, के को नराम्रो। एकछिनपछि मोड आउँछ, छुट्टिनै छ। आफ्नो बाटो जानु छ, आफ्नो घर जानु छ। एकछिन बाटोमा हिँडेको त हो नि, थोरै समय भेट भएको, त्यतिमा पनि मारामारी, त्यसमा पनि झगडा। होइन, आफ्नो बाटोलाई सुगम बनाऊ, सुमधुर बनाऊ। एउटै सङ्कल्प गरौँ। म मेरो जीवन यात्रामा जति पनि मानिसहरू भेट्छु, वनस्पति, प्रकृति, जनावर, चराचुरुङ्गी जे पनि भेट्छु, मित्रवत व्यवहार गर्छु। किनभने केही समयका लागि त हुन्, सधैँको लागि होइन क्यारे। उनीहरूको पनि आफ्नो यात्रा छ, मेरो पनि आफ्नो यात्रा छ। बिचमा बाटोमा जाँदै थिएँ, एउटा चरा भेट्यो। एकैछिन चरालाई हेऱ्यो, आनन्द आयो। उसले पनि हेऱ्यो होला, रमाइलो भयो होला। तर त्यो चरालाई साथमै लिएर जान सकिन्न। जङ्गलमै छोडेर हिँड्नुपर्छ। बाटोको हो नि, ऊ उसको बाटो लाग्छ, म अर्को बाटो लाग्छु, मेरो बाटो लाग्छु। र केही समयपछि फेरि नयाँ चरा भेटिन्छ, नयाँ प्रकृति भेटिन्छ। त्यो रहँदैन। अब एउटा फुल फुलेको थियो, हेरियो बाटोमा, कति रमाइलो लाग्यो। फुलसँगको सम्बन्ध बडो मिठो रह्यो, स्मृतिमा छ। तर त्यो फुल बोकेर हिँड्न सकिन्न। यात्रा बढ्दै गयो, अर्को फुल भेटिन्छ, त्यो फुल त छुट्छ। त्यस्तै हो जीवन यात्रा, यस्तै हो। जे पनि छ छुट्दै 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 जान्छ। त्यसकारण हामी त्यसमा सहज हुन सकेनौँ, अनि दुःख पायौँ, अनि तनाव भयो, अनि समस्या भयो जीवनमा। यति बुझे पुग्थ्यो कि यात्रा हो, यात्री छुट्छ, नयाँ यात्रु आउँछ, नयाँ भेट हुन्छ, नयाँ परिस्थितिको सिर्जना हुन्छ। न पहिलाको परिस्थिति रहन्छ, न पहिलाको मनस्थिति रहन्छ। मनस्थिति पनि निरन्तर परिवर्तन भइरहेको छ, परिस्थिति पनि निरन्तर परिवर्तन भइरहेको छ। एउटै परिस्थिति कहिल्यै रहँदैन, एउटै मनस्थिति कहिल्यै रहँदैन। हिजो कसैले नराम्रो गर्यो भनेर, हिजो नराम्रो व्यवहार गर्यो भनेर यसले आज पनि गर्छ भनेर सोच्नु गलत हुन्छ।
किनभने उसको मनस्थिति परिवर्तन भइसकेका हुन्छ। प्रकृति हो निरन्तर परिवर्तनशील छ, यात्रा हो निरन्तर यात्रा चलिरहेको छ। त्यसकारण यति मात्रै बुझौँ कि सँगै लिएर हिँड्न नखोजौँ। हामी बाटोमा जे भेट्छौँ यात्रामा सबैलाई सम्हालेर हिँड्न खोज्छौँ, सबैलाई समेटेर हिँड्न खोज्छौँ। भएभरको सब मेरो होस्, यही समस्या छ। बाटोमा भेटिएको चिजलाई बोकेर लैजाने होइन, त्यसलाई त्यहीँ छोड्ने। बाटोमा हिँड्दै थिएँ, मैले एउटा वृक्ष देखेँ। एकछिन मैले शीतल लिएँ, घाम लागेको थियो, रुखको फेदमा बसेँ, छहारीमा बसेँ, शीतलताको अनुभव गरेँ। त्यसलाई अब फेरि यात्रा अगाडि जानु छ नि, त्यो शीतललाई त्यहीँ छोडिदिनुपर्छ, त्यो रुखलाई त्यहीँ छोडिदिनुपर्छ। अब यो रुखलाई म बोकेरै जान्छु, आहा कस्तो शीतल दियो, छहारी दियो, यो रुखलाई समातेर म यात्राभरि लिएर जान्छु भने अब समस्या उत्पन्न हुन्छ। त्यो जहाँ हो उसलाई त्यहीँ छोडिदिनुपर्छ। चाहे जतिसुकै प्रिय किन नहोस्, जतिसुकै प्यारो किन नहोस्, छोड्नै पर्छ। यो नियम हो। समातेर हिँड्यो भने दुःख पाइन्छ। मैले सुनेको केही यात्रुहरू थिए, बाटोमा हिँडिरहेका थिए, बिचमा नदी आयो अनि साँझ परिसकेको थियो। वारिपट्टि जङ्गल थियो, पारिपट्टि गाउँ थियो। अब पारिपट्टि गएपछि गाउँ त आउँछ, बस्न पाइन्छ, तर नदी कसरी तर्ने? यसो हेरे, साँझ परिसकेका थियो, नदी तर्ने उपाय छैन, त्यहाँ पुल पनि छैन, माझी पनि छैन बाटो जसले डुङ्गा तारिदियोस्। के गर्ने? यसो हेरेको, हेर्दै हेर्दै नदी किनारमा जाँदै थिए, एउटा डुङ्गा देखेँ। माझी छैन तर डुङ्गा देखेँ। उनीहरूले भने बाबा त्यो डुङ्गा भेट्टाएको त भगवान भेट्टाएको जस्तो हो। किनभने वारिपट्टि बसेको भए जङ्गल थियो, बाघ भालु चितुवाहरूको सामना हुने सम्भावना थियो, दुर्घटनाको सम्भावना पनि थियो, तर डुङ्गा भेटियो। अब त आफैले खियाएर पनि जान सकिन्छ। र ती यात्रुहरू डुङ्गामा बसे, डुङ्गालाई खियाए, पारिपट्टि पुगे। अब जीवन सुरक्षित भयो। अब उता त गाउँ छ नि, बस्न पनि पाइन्छ, खान पनि पाइन्छ। अनि हिँड्ने बेलामा एकजनाले भन्यो, बाबा हेर यो डुङ्गासँग कति ठुलो प्रेम पर्यो मेरो त। यो डुङ्गा नभइदिएको भए हामी वारी आउन सक्दैनथ्यौँ। यो डुङ्गाले हाम्रो ज्यान बचायो। यस्तो गुण लगायो यो डुङ्गाले कि जीवनभरि बिर्सन सकिन्न। हामी मर्न सक्थ्यौँ, डुङ्गाकै कारणले हाम्रो ज्यान बच्यो। यस्तो प्रिय डुङ्गालाई यही बगरमा छोडेर हिँड्नु कहाँको धर्म हो? यो त गलत भयो। जसले हाम्रो प्राण बचायो त्यस्तो डुङ्गालाई बगरमा छोडेर हिँड्नुहुन्छ? साथीहरू हिँड, साथमा लिएर जाउँ, बोकेर जाउँ। अनि उनीहरूले त्यो डुङ्गाको गुण तिर्नलाई डुङ्गालाई काँधमा हालेर सबैले भारी बोकेर हिँडे। अब डुङ्गा बोकेर हिँड्न थाले। हामीले यही गरेका छौँ, हामीले यही नै गरेका छौँ। जसले जीवनमा सहजता लिएर आयो, सरलता लिएर आयो, अलिकति माया दियो, प्रेम दियो, जीवनलाई सहज बनाइदियो, सुख दियो, त्यसलाई हामी बोकेर हिँड्न चाहन्छौँ। यात्रा हो, बोकेर हिँड्न मिल्दैन, छोड्नुपर्छ। तपाईँले छोड्नुहोस्, नछोडे प्रकृतिले छुटाइदिन्छ। किनभने यात्रा निरन्तर चलिरहेको छ। यात्रु सबै सँगै जान मिल्दैन। किन मिल्दैन? सबैको गन्तव्य फरक छ। डुङ्गाको गन्तव्य त्यहीँसम्म, बगरसम्म मात्रै हो। बगरभन्दा अगाडि डुङ्गा आउनै सक्दैन। बगरलाई छुटाएर डुङ्गा लिएर आउनु बुद्धिमानी हुँदैन, डुङ्गाको हितमा हुँदैन। डुङ्गाको अस्तित्व समाप्त हुन्छ। डुङ्गा नदीको लागि हो, त्यहीँ छोडिदिने। बरु अरू मान्छेलाई तार्न सहयोग हुन्छ नि, फेरि अरू मान्छे त्यही डुङ्गाबाट तर्छन्। डुङ्गा बोकेर जाने हो र? त्यसै गरी हाम्रो जीवनमा जसले हित गर्यो, जसले हामीलाई सहयोग गर्यो, मद्दत गर्यो, त्यसले अरूलाई पनि मद्दत गर्न सक्छ नि। अरूको लागि छोडिदिने, सबै मद्दत मैले लिउँ भन्ने हो र? भयभरको उसको माया मैले मात्रै पाऊँ भन्ने हो र? मलाई दिएको जस्तै माया उसले अरूलाई पनि दिन सक्छ। म जति उसको मायाबाट तृप्त भएको छु, खुसी भएको छु, अर्को व्यक्ति पनि त उसको मायाबाट खुसी होस् न, ऊ पनि त तृप्त होस् न। यो समझ हाम्रो जीवनको लागि अमृत बन्न सक्छ। यसले हाम्रो जीवनको
दिशा परिवर्तन गरिदिन्छ, सोच परिवर्तन भयो। मात्रै यात्रा हो, जो जहाँको लागि हो उसलाई त्यहीँ छोड्नुपर्छ, बोकेर हिँड्नु हुँदैन। हामी त पाएसम्म त के भन्छौँ, मरेपछि पनि सँगै होस्। अहिलेको जिउँदाको त कुरा छोडिदिनुहोस्, यसलाई मृत्यु भएपछि नि यसलाई छोड्न नपरोस्, यसलाई चाहिँ च्याप्पै समाइरहौँ। एक जन्म मात्रै हो र अझ हामी के भन्छौँ, 7 जन्म साथमा होस् रे। ल 7 जन्मसम्म उसलाई समातेर छोड्दै नछोडौँ, सँगै जाउँ। यो 7 जन्म सँगै लिएर हिँड्ने कामना दुःखको मूल कारण हो। यसैले हाम्रो जीवनको सुखलाई, आनन्दलाई, शान्तिलाई छोपिदियो। यो कामनालाई त्याग्नुपर्छ। कामनाको जरुरी छैन। यो सुख पनि, यो मित्रता पनि, यो सम्बन्ध पनि मैले बनाएको हो र। कसले बनाइदियो, कुन परिस्थिति निर्माण भयो, मैले निर्माण गरेको हो र। आज मेरा छोराछोरीहरू छन्, कति प्यारो सम्बन्ध छ। के छोराछोरी मैले बनाएको हो र? यस्तै बनाउँछु, यिनै छोराछोरी चाहियो भनेर पाएको हो र? कसले दियो, कसरी आए, कसरी बने, के थाहा र? कस्ता बने त्यो पनि थाहा छैन। कति छोराछोरी असाध्यै असल भए, कति कमसल भए। अब मैले कमसल बनाएको पनि होइन, मैले असल बनाएको पनि होइन। अब भए, कसरी भए थाहै छैन। जब मैले बनाएको होइन भनेपछि मैले त्यसलाई टिकाइरहन पनि त सक्दिनँ नि। मेरो बिहा भयो, श्रीमान आयो, श्रीमती आयो जीवनमा। अब त्यो श्रीमान श्रीमती मैले बनाएको होइन, मैले खोजेको पनि होइन। वास्तवमा साँचो भन्ने हो भने मेरो कारणले भएकै होइन। कसरी सम्बन्ध बन्यो, के गर्दा गर्दै भयो, कसरी त्यो आकर्षण बन्यो, कसरी बिहा भयो त्यो पनि थाहा छैन। बस हुँदा हुँदै भन्यो, हुँदा हुँदै भयो। जसरी हुँदा हुँदै सम्बन्ध बन्यो, त्यसै गरी हुँदा हुँदै सम्बन्ध टुट्छ। किनभने बनाउनेवाला पनि म होइन, बिगार्नेवाला पनि होइन। यो प्रकृति हो, यात्रा हो। यात्रा हिँड्दै जाँदा हजारौँ मोडहरू आउँछन्, हजारौँ यात्रुहरू आउँछन्। एउटा जीवन यात्रामा भेटिएका साथीहरू मात्रै हुन्। बाटो हिँड्दा हिँड्दै भेटिएका यी बाटोका साथी हुन्। श्रीमती पनि बाटोको साथी, श्रीमान पनि बाटोको साथी, छोराछोरी, मातापिता सब जो पनि छन्, साथीभाइ, इष्टमित्र, हर एक व्यक्ति बाटोका साथी हुन्। तपाईको घरसम्म जाँदैनन्। तपाईँ घरमा एक्लै जानुपर्छ। तपाईँ जन्मिँदाखेरि कहाँबाट आउनुभयो तपाईँलाई थाहा छैन। मृत्युपछि कहाँ गइन्छ त्यो पनि थाहा छैन। हो, त्यही थाहा नपाएको, त्यो कहिल्यै नजानेको क्षेत्रमा प्रवेश गर्नुपर्छ। किनभने त्यही शून्यबाटै हामी प्रकट भएका हौँ र अन्तिममा त्यही शून्यमै बिलाउनुपर्छ। शून्यको अर्थ थाहा छैन नि त। कसरी आए थाहा छैन, थाहा छैन यसको अर्थ शून्य। कहाँ जान्छु त्यो पनि थाहा छैन, त्यसकारण शून्य। शून्यबाट आए, शून्यमै बिलाएँ। बिचमा जुन यो जीवन यात्रा थियो, यहाँ भेटिए साथीहरू केही मसँग रहँदैन, मात्रै स्मृति रहन्छ, सम्झना रहन्छ। आहा, कति राम्रो साथी भेटेँ, त्यो पनि सम्झना। नराम्रो भेटेँ, त्यो पनि सम्झना। सम्झना साथमा रहन्छ। त्यसकारण नराम्रो सम्झना किन बनाउने है? सम्झनाको निर्माण हामीले नै गर्ने हो। राम्रो व्यवहार गरौँ। बाटोका साथी हुन्, क्षणिक समयको प्रेमपूर्ण व्यवहार होस्। एकछिनपछि छुट्नु छँदैछ क्यारे, कमसेकम यात्रामा सँगै हिँडुन्जेल त मित्रतापूर्ण तरिकाले हिँडौँ न। माया गरौँ, प्रेम गरौँ। यो प्रेमको स्मृति, मायाको स्मृति कति मिठो हुन्छ है। यात्रु छुटेर गयो र पनि स्मृति मेरो साथमा रहन्छ। त्यो सुखद स्मृति, आनन्ददायी स्मृति, प्रेमपूर्ण स्मृति, यो बोकेर जान सकिन्छ। तर यात्रुलाई बोकेर जान सकिँदैन। यात्रु त आए, छुटे। यात्रामा आएका मान्छेहरू सबै छुटे। हामी बाटोमा हिँड्दै जान्छौँ, कति मान्छे भेटिन्छ अनि याद रहन्छ कि आहा, आज मैले बाटोमा कस्तो राम्रो मान्छे भेटेँ नि, कुरा गर्दै गएँ, कति रमाइलो भयो, मैले पनि सहयोग गरेँ, उसले पनि गर्यो, मजा आउँछ। तर त्यही बाटोमा हिँड्दै थिएँ, झगडा गऱ्यौँ हामीले, मान्छेसँग कुस्ती खेल्यौँ, आखिरी त्यो पनि छुट्यो, म पनि छुटेँ। तर कुस्ती खेलेको, झगडा गरेको स्मृति रहन्छ। नराम्रो स्मृति नबनाऊ, राम्रो स्मृति बनाऊ। र स्मृति कस्तो बनाउने हाम्रो हातमा छ। किनभने स्मृति हाम्रो व्यवहारले बनाउँछ। बाटोमा हिँड्दाखेरिका साथीभाइहरूसँग कस्तो व्यवहार गर्ने हाम्रो हातमा छ।
त्यसैले मेरो श्रीमान, मेरो श्रीमती, मेरा छोराछोरी, मेरा मातापिता, मेरो इष्टमित्रहरू, मेरा साथीभाइहरू जो पनि छन्, उनीहरू बाटोका साथी हुन्। कहिल्यै पनि उनीहरूसँग नराम्रो नहोस्। सदा सदा राम्रो व्यवहार गरौँ र राम्रो स्मृति, सुखद स्मृतिलाई लिएर यो जीवनबाट बिदा हुन सकौँ। यो बाटोबाट, यो मोडबाट जब म घर फर्किन्छु, जीवन यात्राबाट म घर फर्किन्छु, मेरो यो जीवनको यात्रा सकियो, अर्को सुरु भयो। म जहाँ शून्यबाट आएको थिएँ फेरि शून्यमा गएँ। त्यो शून्यमा पुग्दाखेरि मसँग यस्ता स्मृतिहरू रहन् कि प्रेमपूर्ण स्मृति, सुखद स्मृति। आहा, कस्तो रमाइलो भयो मेरो जीवन यात्रा। आजको यात्रा कति प्रिय भयो, त्यो स्मृति होस्। जसरी बिहान घरबाट निस्किन्छौँ, बेलुका फर्किँदाखेरि यस्ता मिठा स्मृति लिएर बेलुका घर फर्क्यौँ कि आहा, आजको दिन कति सुखद रह्यो, कति प्यारा मान्छेहरूसँग भेटियो, कति माया पाइयो, प्रेम पाइयो, कति सम्मान पाइयो, सम्मान दिइयो अरूलाई। है, कस्तो राम्रो भयो है आजको दिन भनेर बेलुका छिर्न पाइयोस् घर। छिर्न त एक्लै हो, बिहान पनि एक्लै निस्किएको थियो, बेलुका पनि निस्क्यो, भित्र एक्लै पस्यो, तर स्मृति लिएर पस्यो। यही हो कमाई। कमाई भनेकै यही हो। दिनभरि बाहिर गयो, खाली निस्केको थियो, के पाइन्छ दिनभरि थाहा पनि थिएन। यात्रामा जे प्राप्त गर्यो त्यो स्मृति लिएर बेलुका घर फर्किन्छ। बेलुका घर फर्किँदा एक्लै फर्किन्छ, तर उसको साथमा स्मृति हुन्छ, दिनभरिको सम्झना हुन्छ। त्यो सम्झनालाई सुखद बनाऊ, होइन भने रातभरि निद्रा लाग्दैन, समस्या हुन्छ, त्यसैलाई नर्क भनिन्छ। स्मृति गलत लिएर मर्यो भने त्यो व्यक्ति नर्कमा पर्यो। त्यसैले यो जन्म राम्रो बनाऊ है, राम्रो गरौँ, सबैको भलाइ गरौँ, सुख दिउँ, सुख लिउँ, सुखद बनोस् जीवन भनेको कारण त्यही हो। आफ्नो आचरण, आफ्नो व्यवहारलाई सच्याऊ र जीवन यात्रा सुगम बनाऊ। यही नै धर्मको सार हो। सबैले यही नै भन्छ, किनभने मृत्यु पछाडि मेरो जुन स्मृति हो त्यो दुःखद नहोस्, सुखद होस्। कति राम्रो रह्यो मेरो जीवन यात्रा, कति सुखद रह्यो, त्यो स्मृति भनोस्। त्यसको लागि प्रयत्न गर्नु, जीवन यात्रालाई अत्यन्तै सरल, सहज र सम्मानपूर्ण बनाउनु नै धर्म हो। यही सुखको मूल आधार हो। जीवन यात्रा हो। बाँकी जे पनि भेटिन्छन् यात्रीहरू बाटोमा भेटिने हुन्, सबै बाटोका यात्रीहरू हुन्। बाटोका साथीहरूसँग नराम्रो व्यवहार नहोस्, यति सजगता भए पुग्छ। जीवन यात्रा हो, यो याद मात्रै भयो भने पनि हाम्रो जीवन सुखद हुन्छ।